प्रभावकारी भूकम्पका कारण घर भत्किएको एक वर्ष बित्न लाग्दा समेत राज्यले प्रभावकारी काम गर्न नसक्दा भूकम्प पीडितहरू मारमा परेका छन्। पीडितहरूका लागि सरकारले गरेको प्रतिबद्धता अनुसार काम नहुँदा यस वर्षको वर्षामा पनि घर बनाउन नपाइने हो कि भन्ने चिन्ता स्थानीयमा छ। भने अब सरकारले चाहिँ अब दिन्छु भन्नुभयो होइन, त्यहाँबाट अहिलेसम्म दिएको पनि छैन, थाहा पनि भएन। अहिले के भनेर सुन्नमा आयो भने हामीले सुन्दाखेरि पूर्जा आफ्नो नाममा हुनुपर्ने आउनुपर्छ अरे पैसा, नत्र न दिँदैनौँ हामी भन्यो। अब बुवाले तिन भाइ हामी भिन्न बसेको धुरी नै हाम्रो धुरी नै छ यहाँ, जुन त्यो धुरी नै छुटेको, हामी 20 वर्ष भइसक्यौँ तिन भाइ छुटेको, बुवा चाहिँ हुनुहुन्छ, बुवाको नाममा पूर्जा छ। अहिले सरकारले नगरपालिकामा एकजनाको पूर्जाको के भन्छ नामको मात्रै दिने रे, नत्र 2 लाख रुपियाँ पाउँदैन भन्छ। भूकम्प पीडितका लागि पुननिर्माण प्राधिकरणले काम थालेको जनाएको छ, तर काभ्रेका भूकम्प प्रभावित जनताहरू अझै पनि प्राधिकरणको कामबारे जान्न पाइरहेका छैनन्। झन् अब चाहिँ अब यो आफ्नो चाहिँ यो छाप्रो चाहिँ ऊ भइरहेको छ, आफ्नो घर सबै बिहान भइरहेको छ, यो सरकारले केही हेरेको छैन। अब हामीले चाहिँ रातको नाममा चाहिँ अलिअलि पाएको छ, हेर्नुहोस् अब त्यही हो। काभ्रेको पाँचखाल र पनौती लगायत 6 गाविसका भूकम्प पीडितहरूले न त न्यानो कपडा खरिदका लागि रकम पाउन सके, न त अस्थायी बसोबासका लागि नै। सरकारी निकायले समयमा नै उचित रूपमा ध्यान दिन नसक्दा वास्तविक पीडितहरू भने समस्यामा पर्दै आएका छन्। स्थायी बसोबासको प्रबन्ध नहुँदा विभिन्न रोगको सामना समेत गर्नु परेको पीडितहरू गुनासो गर्छन्। 10-10 हजार त हामीले अरूले पहिले पाइसकेका थियौँ, हामीले भर्खर पायौँ 10 हजार पनि। अब लाल पूर्जा भएकोलाई मात्रै दिने भन्छ, घर पनि त्यसलाई मात्रै बनाउनु दिनु भन्छ। हेर्नु, मेरो एउटा यो घर भत्कायो, हामी तिन भाइको बुबाले पूर्जा पनि एउटा दिनु भएको छैन, एउटाको भत्कायो। मेरो यो भत्काउँदैछ, जेठी दिदीको त्यो भत्काउनु बाँकी छ। अब मेरो बच्चा पनि सानसानो छ, 2 नानी छ। हेर्नु, छाप्रो पनि गतिलो छैन, राम्रो बनाउनु सकेको छैन। अब के गर्नु, नानीहरू साना साना छन्, त्यही भएर यत्रो यत्रो सर पाउँछ, सरकारले पनि केही हेरेको छैन। हेर्नु, एकदम बिजोग छ। पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितहरूका लागि काम चुस्त रूपमा अगाडि बढाउन नसक्दा समस्या देखिएको हो। दोलखाको सिङ्गटीबाट पुनर्निर्माणको काम थालेको प्राधिकरण अझै पनि काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुग्न सकेको छैन। पुनर्निर्माण प्राधिकरणले क्षेत्रीय कार्यालय खोले पनि अझै काम थालेको छैन। प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीले भूकम्प पीडितका लागि काभ्रेमा केही दिनभित्रै काम सुरु हुने बताउनुभयो। यो डाटामा जसको घर पूर्ण क्षति भएर आउँछ, त्यस्ता घरहरू पहिला कुनै कारणले छुटेको भए पनि उहाँहरूले राहत पाउनुहुन्छ। यदि पहिला चाहिँ उहाँहरूले पूर्ण क्षति भनेर राहत पाएको, तर अहिलेको डाटाबाट उहाँहरूको क्षति भएको नदेखियो भने उहाँहरूले त्यो पैसा फिर्ता गर्नुपर्छ। विनाशकारी भूकम्पको एक वर्ष पुग्न लाग्दा समेत पीडितहरू त्रिपालमुनि बस्नुपर्ने र पुनर्निर्माणका लागि आएको बजेटको सही सदुपयोग हुन नसक्दा भूकम्प पीडितहरू समस्या झेल्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट। भूकम्प गएको एक वर्ष भइसक्दा समेत सरकारले भूकम्प पीडितहरूका लागि दीर्घकालीन रूपमा खास योजना ल्याउन नसक्दा भूकम्प पीडितहरू एकपछि अर्को समस्यामा पर्न थालेका छन्। यस विषयमा सरकारले समयमै ध्यान दिन नसक्दा भूकम्प पीडितहरू ठुलो मारमा परेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।